चरा जम्प नगरेर उठ त ल आमा यहाँ उनी भएन कि लेभल नै भएन यो घाँटी उ भयो कि चोक भयो चोक नगर्नु अब तेरो फाल्छ अरे फाल्छ कि तेरो फाल्छ यो पौडी काठमाडौँ जाने बाटोमा एक्सिडेन्ट भएको छ सिधो जगराती बाटो यो भिडियो बाटोमा विकास कम खतरा लड़े कंट्रोल Hey guys, I'm making this video as a source of information to you. केही कुरा भन्न चाहन्छु तपाईहरुलाई. First thing is ride safe, ride slow. Your bike accident चाहिँ स्पिडले गर्दा हो. स्पिड त्यहीबाट आफ्नो कन्ट्रोलमा हुने गरी नर्मली बिस्तारै चलाउनु पर्छ. Next important thing I want to say to you is because मैले त्यो एक्सिडेन्ट देखेपछि त्यो मान्छेलाई चाहिँ लाइक रगतहरु बग्न रोक्नको लागि अब आफ्नै त्यो त्यसको साथी पनि थियो त्यसको लुगा फुगा लगाएर त्यो रगत बग्न रोक्नको लागि मैले त्यो लुगाले ब्लक गरिदिएँ. त्यसपछि उसलाई चाहिँ आफ्नै बाइकमा हस्पिटल लिएर गएँ. अनि पछि आई वाज ब्याक टु हियर. आई वाज त्यहाँ चाहिँ हाम्रो भोज चलिरहेको थियो. अनि एउटा बाजेले मलाई भन्नुभयो कि नेभर हेल्प एन्ड इन्भल्भ इन दिस थिङ भयो क्या मलाई चाहिँ, किनकि अब पुलिस केस हुनसक्छ क्या मलाई. अनि मैले जनको रिस उठ्यो क्या अब के भन्ने है. अनि मैले सिधै भने कि आई एम हस्पिटल रिलेटेड पर्सन अनि पछि आई नो वाट आई निड टु डु भनेर भने. त्यति मात्र होइन कि अब त्यहाँ अरू कोही भयो त्यसलाई चाहिँ नचिन्ने मान्छे पर्यो है. चिन्ने मान्छे आफ्नो दाजुभाइ जो पनि पर्न सक्छ नि. अब त्यो बेला त्यस्तो भन्दै बस्यो भने त मर्न पनि सक्छ नि त्यो मान्छे रगत हेरे बगेर. सो द्याट्स व्हाट आई वान्ट टु से. अनि पछि त्यति त्योसम्म नगरे नि एटलिस्ट पुलिसलाई फोन गरिदिने, एम्बुलेन्सलाई फोन गरिदिने, त्यो रगत बगेको ठाउँमा अब रगत बग्नको लागि रोक्नको लागि के गर्न सकिन्छ भन्ने गर्नुपर्छ कि. सबैजना मान्छे चाहिँ त्यहाँ लाइक एक्सिडेन्ट भएको त्यहाँ पुरै अनकन्सियस त्यो मान्छे रगत बगिरहेछ सबै वहाँबाट हेरेर बसिरहेछ के गर्ने भनेर बसिरहेछ. तर कसैले एक्सन लिएको थिएन क्या. अब त्यस्तो चाहिँ गर्नु भएन भन्ने कुरा हो. सो द्याट्स व्हाट आई वान्ट टु टेल यु. अब एकछिन रमाइलो गरौँ अन्त के गर्ने होइन, रमाइलो गरौँ हल्का. गाइस हामी चाहिँ दार्ट च्यालेन्ज खेल्न लाग्छौँ होइन. हार्नेलाई स्ल्याप नि स्ल्याप होइन क्या मसँग केटाहरू छ यहाँ पुरै केटाहरू आएको छ होइन. मसँग दार्ट च्यालेन्ज खेल्नको लागि स्ल्याप च्यालेन्ज रेडी बिस्तारै है स्ल्याब चाहिँ. हामी चाहिँ यहाँ 3 दिनमा दार्ट छ होइन. मसँग 3टा छ मसँग 3टा छ. जसको चाहिँ हाई स्कोर यहाँ पोइन्ट्सहरू छ हाई स्कोर जसको आउँछ त्यो विनर हुन्छ. यसको पावर दिएर रहेछ नि त. मिस Golu voltes. Aha. Gila.
रञ्जन भर्सेस लाखा ल मेरो 100 आयो यो सोचमा फेरि जितेर Elbow straight mo siya sama. बराबर टाइम हो नि के गर्ने साथी साथी तुम नेते लाग्नु Rồi